लोचन फुलको थुङ्गाजीले गजल सम्प्रेषण गर्नुभएको छ। म लोचनजीको गजल वाचन गरेर आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, अनुमति चाहन्छु। हुल्का हुल आँसुहरूको ठुलो सगर सामगम थियो, हुल्का हुल आँसुहरूको ठुलो समागम थियो, दिल वेदनाको समाधिस्थल पीडामा दम थियो, दिल वेदनाको समाधिस्थल पीडामा दम थियो, हुल्का हुल आँखाहरूको ठुलो समागम थियो, त्यहीँ पुगेथे अभिलाषा बोकेर नगण्य ती प्रेमीहरू, त्यहीँ पुग्थे अभिलाषा बोकेर नगण्य ती प्रेमीहरू, जहाँ आस्था अनि आकाङ्क्षा बिचको दूरी कम थियो, जहाँ आस्था अनि आकाङ्क्षा बिचको दूरी कम थियो, दिल वेदनाको समाधिस्थल पीडामा दम थियो, बस त्यो चुपचाप सुन्थ्यो सच्चा प्रेमका उद्गारहरू, बस त्यो चुपचाप सुन्थ्यो सच्चा प्रेमका उद्गारहरू, त्यो को थियो त्यसैको त्यहाँ अलग्गै रमझम थियो, त्यो को थियो त्यसैको त्यहाँ अलग्गै रमझम थियो, जहाँ आस्था अनि आकाङ्क्षा बिचको दूरी कम थियो, न त्योसँग चेतना थियो, न त्योसँग चेतना थियो न हृदय न संवेदना, न त्योसँग चेतना थियो न हृदय न समवेदना, मात्र फजुल दौलतको अर्पण बाँकी सम थियो, मात्र बाँकी फजुल दौलतको अर्पण बाँकी सम थियो, त्यो को थियो त्यसैको त्यहाँ अलग्गै रमझम थियो, त्यो त हृदयविहीन पत्थर रहेछ ईश्वर होइन, त्यो त हृदयविहीन पत्थर रहेछ ईश्वर होइन, उसको हातमा तरवार स्वरूप कलम थियो, उसको हातमा तरवार स्वरूप कलम थियो, मात्र फजुल दौलतको अर्पण बाँकी सम थियो, कोही त यस्ता हुन्छन् आँखामा राखे आँखै शीतल, कोही त यस्ता हुन्छन् आँखामा राखे आँखै शीतल, लाग्छ कुरा बुझेरै हो फुलको थुङ्गा नरम थियो, लाग्छ कुरा बुझेरै हो फुलको थुङ्गा नरम थियो, उसको हातमा तरबार स्वरूप कलम थियो, उसको हातमा तरबार स्वरूप कलम थियो। लोचन फुलको थुङ्गाजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी आइडोसिङ्क्रेटिक अटम यानि कि प्रतिमा थापाजीले युद्ध विरामको पर्खाई भनेर लघुकथा सम्प्रेषण गर्नुभएको छ। यो लघुकथाको भाग एक हो। आशा राख्छु म आगामी दिनमा भाग दुई तिन लगायत कर्मशः हामीले सुन्न र वाचन गर्न पाउनेछौँ। म प्रतिमाजीको कथा लघुकथा युद्ध विरामको पर्खाई शीर्षकको लघुकथा भाग एक वाचन गरेर यहाँहरूलाई श्रवण गराउन चाहन्छु। हो म एउटा युद्ध लडिरहेको छु, हो म एउटा युद्ध लडिरहेको छु, आफ्नो सपनाको लागि मन अनि मस्तिष्कसँगको युद्ध, मनको सुनौ प्रत्येक पाइलामा रोदन दुःख अनि थोरै अञ्जुली भरको खुसी छ, मनको सुनौ प्रत्येक पाइलामा रोदन दुःख अनि थोरै अञ्जुली भरको खुसी छ, मस्तिष्कको सुनौ आफूलाई भराउन सक्ने अनि अथाह खुसी छ, तर हिजो यहाँसम्म पुर्याउनेहरूको योगदान बिर्सिएर कोही छँदै थिएन जसरी, कोही छँदै थिएन जसरी, कसरी नजरअन्दाज गरी हिँडौ बहुत कठिन छ, अफसोस अफसोस त यसको छ कि, अफसोस त यसको छ कि यो युद्धमा म आफूलाई पिल्सिएको पाउँछु, यति बुझेँ कि न त मन न त मस्तिष्क दुवै काबुमा छैनन्, मेरो लडाकु इन्द्रियहरू पनि सुस्तरी पराजित हुँदै गइरहेको अवस्थामा छन्, प्रत्येक दिन आँखा त्यही लगेजमा गएर अन्कनाउँछन् जुनमा सपनाको पोको खास्टो लिएर आएको कात्रोमा नबदलियोस्, जुनमा सपनाको पोको खास्टोमा लिएर आएको कात्रोमा नबदलियोस्। बस आजको लागि कथा भाग एक यति नै, युद्ध विराम शीर्षकको कथा प्रतिमा थापा झरीजीले सम्प्रेषण गर्नुभएको थियो र यस कथाको लागि म उहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
प्रवीण नेपाल एपीजीले कविता सम्प्रेषण गर्नुभएको छ याद शीर्षकमा। 2075 साउन 22 गते सिर्जना गर्नुभएको यस कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। स्वदेश छाडी विदेश आएँ लाग्दैछ अँधेरो, स्वदेश छाडी विदेश आएँ लाग्दैछ अँधेरो, सम्झन्छु सधैँ गाउँ गाउँ र घर पाखा र पँधेरो, सम्झन्छु सधैँ गाउँ गाउँ र घर पाखा र पखेरो, ती बाबा आमा पियारी मेरी हेर्दा हुन् बाटोमा, ती बाबा आमा पियारी मेरी हेर्दी हुन् बाटोमा, आँसुका थोपा झारेर गए बिलाए माटोमा, आँसुका थोपा झारेर गए बिलाए माटोमा, बिहान उठी पियारी मेरी पूर्वमा हेर्दी हुन्, बिहान उठी पियारी मेरी पूर्वमा हेर्दी हुन्, सम्झेर आफ्नो पियारा सधैँ दर्शन गर्दी हुन्, सम्झेर आफ्ना पियारा सधैँ दर्शन गर्दी हुन्, पूर्वको तारा बोलाई उनी भन्दी हुन् सन्देश, पूर्वको तारा बोलाई उनी भन्दी हुन् सन्देश, लिएर जानु सम्झना मेरो टाढाको त्यो देश, लिएर जानु सम्झना मेरो टाढाको त्यो देश, पूर्वको तारा मलाई हेर्छ सन्देश बोकेर, साधुला भन्थे त्यो तारालाई पूर्वमै रोकेर, सोधुला भन्थे त्यो तारालाई पूर्वमै रोकेर, खबर के छ सन्देश के छ सुनाइ जानु है, खबर के छ सन्देश के छ सुनाइ जानु है, कोसेली मेरो आँसुको थोपा बोकेर लानु है, कोसेली मेरो आँसुका थोपा बोकेर लानु है, बाडुली लाग्यो बिहान साँझ यो झ बाडुली लाग्यो बिहान साँझ मन यो झस्कियो, सम्झिँदै होलिन् पियारी मेरी मुटु यो चस्कियो, किन हो किन सपनी पनि नराम्रो देख्दैछु, किन हो किन सपनी पनि नराम्रो देख्दैछु, बिहान उठी सम्झेर उनी चिठी यो लेख्दैछु, बिहान उठी सम्झेर उनी चिठी यो लेख्दैछु। प्रवीण नेपाल सिन्धुपाल्चोकदेखि सम्प्रेषण गर्नुभएको कविताको लागि म उहाँलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। बिके मकाजुजीले कविता सम्प्रेषण गर्नुभएको छ र उहाँले कविताको शीर्षक राख्नुभएको छ यादमा। यादमा शीर्षक म वाचन गर्न जाँदैछु। यहाँहरूले सुनेर हेरेर सेयर गरेर साथ दिनुहोला, साथै वाच पार्टी पनि गरिदिनुहोला। जब यादमा हुन् डुब्छु, जब यादमा डुब्छु पागल सरी हुन्छु, खोइ के हुन्छु जहाँ तहीँ तिमी देख्छु, खोइ के हुन्छु जहाँ तहीँ तिमी देख्छु, मनमा बास बसेसरी यी नयन कब्जा गरी, कहीँ कतै खाली नराखी जता ततै तिमी भरी, तिमी मेरो गजल सङ्गीतको सुर ताल, सुमधुर गीतको मिठास यो मुटुको तिमी चाल, तिमी बाहेक केही देख्दिन तिमी बेगर अरू सोच्दिन, खोइ के हुन्छ तिमी बिना म मान्दैन, तिमी बिना मनै मान्दैन, तिमी मेरो ढुकढुकी, तिमी मेरो ढुकढुकी, बस्छु मिठो आवास बोकी, चल्दैन तिमी बिना मुटु दुई शरीर मुटु एक हो कि, दुई शरीर मुटु एक हो कि, बिके मकाजु भनेर लेख्नुहुन्छ। बिके मकाजुजीलाई याद शीर्षकमा सम्प्रेषण गर्नुभएको मिठो कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रा स्रष्टा पदम अधिकारीजी, यानि कि अधिकारी पदम लेख्नुहुन्छ, उहाँले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। फोनबाटै माया बस्यो चिनाजानी भएको छैन, फोनबाटै माया बस्यो चिनाजानी भएको छैन, बोली वचन साह्रै मिठो देख्न पनि पाएको छैन, फोनबाटै माया बस्यो चिनाजानी भएको छैन, बोली वचन साह्रै मिठो देख्न पनि पाएको छैन, फेसन हो कि साँचो माया कसो गरी जान्ने, फेसन हो कि साँचो माया कसो गरी जान्ने, वर्षौँ भयो परदेशीको खबर आएको छैन, वर्षौँ भयो परदेशीको खबर आएको छैन, फोनबाटै माया बस्यो चिन्जान भएको छैन, बोली वचन साह्रै मिठो देख्न पाएको छैन, फेसन हो कि साँचो माया कसो गरी जान्ने, वर्षौँ भयो परदेशीको खबर आएको छैन, भनेर हाम्रा स्रष्टा पदम अधिकारीजीले
ए भन्नुहुन्छ, हाल काठमाडौँमा बस्नुहुन्छ उहाँ। मिठो मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु पदमजीप्रति। मलाई आज एकदम खुसी लागिरहेछ, मैले नाम उच्चारण गर्नु अगाडि मैले खुसी व्यक्त गर्न चाहन्छु। आज नयाँ नयाँ मित्रहरूले पनि आफ्नो सिर्जनाहरू सम्प्रेषण गर्नुभएको छ, यसै क्रममा हुनुहुन्छ हाम्रा मित्र भनौँ न नयाँ सर्जक आउनुभएको कि जस्तो लाग्छ मेरो यस कार्यक्रममा। एकदम खुसी छु म, हिमाल अर्यालजी हुनुहुन्छ गजल लिएर। म हिमालजीलाई हार्दिक स्वागतको साथमा उहाँको गजल वाचन गर्न चाहन्छु यस कार्यक्रममा। परेको छु प्यारी म भरमा हजुरको, परेको छु प्यारी म भरमा हजुरको, तिमीलाई नजर यो नजरमा हजुरको, मिलाई नजर यो नजरमा हजुरको, परेको छु प्यारी म भरमा हजुरको, मिलाई नजर यो नजरमा हजुरको। तपाईँ इज्जत दिनुहोस् बस मलाई, तपाईँ इज्जत दिनुहोस् बस मलाई, भरिदिन्छु लाली अधरमा हजुरको, भरिदिन्छु लाली अधरमा हजुरको, मिलाई नजर यो नजरमा हजुरको। तिमी अप्सरा हौ कि सपना विचित्र, तिमी अप्सरा हौ कि सपना विचित्र, फिदा म छिनेको कम्मरमा हजुरको, हजुरको फिदा म छिनेको कम्मरमा हजुरको, भरिदिन्छु लाली अधरमा हजुरको, भरिदिन्छु लाली अधरमा हजुरको। नगर्नुहोस् हतारो मिलाएर फुर्सद, नगर्नुहोस् हतारो मिलाएर फुर्सद, भेटौँला म आएर घरमा हजुरको, भेटौँला म आएर घरमा हजुरको, फिदा म छिनेको कम्मरमा हजुरको। पियारी म हिम्मत जुटाउँ कसोरी, पियारी म हिम्मत जुटाउँ कसोरी, महँगो छ माया सहरमा हजुरको, महँगो छ माया सहरमा हजुरको, भेटौँला म आएर घरमा हजुरको, भेटौँला म घरमा आएर हजुरको, महँगो छ माया सहरमा हजुरको। हिमाल अर्याल बहर बहार भनेर लेख्नुहुन्छ, हिमालजीलाई मिठो गजलको लागि हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँको उपस्थिति यसरी नै हरेक कार्यक्रममा होस्, हरेक शुक्रबार म यस कार्यक्रममा लाइभ आउने गर्छु भने प्रत्येक दिन हाम्रा अन्य मित्रहरू आउनुहुनेछ। त्यसैले यहाँको उपस्थिति समय मिलाएर उपस्थिति जनाउँदै गर्नुहोला र आफ्ना सिर्जना राख्दै गर्नुहोला भन्दै हिमाल अर्यालजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पन्तजी अर्जुन राज पन्तजीले नेपाल भ्रमण वर्ष 2020 नेपाल जाँदा बागलुङ पनि जानु ल, यानि कविता मुना मदनको लयमा वाचन गरिदिनुहोस् भनेर भन्नुहुन्छ। म कोसिस गर्छु अर्जुन राज पन्त सर। कविताको शीर्षक राख्नु भएको छ मेरो बागलुङ भनेर भन्नुहुन्छ। नेपाल नेपालको जस्तो आकार भएको बागलुङ त्यो जिल्ला, नेपालको जस्तो आकार भएको बागलुङ त्यो जिल्ला, स्वर्ग नै जस्तो त्यो पुण्य ठाउँ खोजेर के मिल्ला, स्वर्ग नै जस्तो त्यो पुण्य ठाउँ खोजेर के मिल्ला, नेपालकै जस्तो आकार भएको त्यो बागलुङ भएको बागलुङ त्यो जिल्ला, स्वर्ग नै जस्तो त्यो पुण्य ठाउँ खोजेर के मिल्ला। शालिग्राम बोकी छेउमै बक्छिन् पवित्र ती कृष्ण, शालिग्राम बोकी छेउमै बक्छिन् पवित्र ती कृष्ण, स्नान गर्दा मोक्ष नि मिल्ने हराउने वितृष्णा, स्नान गर्दा मोक्ष मिल्ने हराउने वितृष्णा। विश्वकै दुर्लभ चक्रिय पत्थर देख्नेछौ त्यहाँ गए, विश्वकै दुर्लभ चक्रिय पत्थर देख्नेछौ त्यहाँ गए, अनेक थरी शालिग्राम भरि बन्या छ सङ्ग्रहालय, अनेक थरी शालिग्राम भरि बन्या छ सङ्ग्रहालय। हात्ती है सुँडै जङ्गलभित्र विराज कालिका, हात्ती है सुँड जङ्गलभित्र विराज कालिका, उनकै स्वरूप त्यही अल्ली माथि छन् अर्की मालिका, उनकै स्वरूप त्यही अल्ली माथि छन् अर्की मालिका। प्रसिद्ध धाम चलेको नाम त्यहीँ छ पञ्चकोट, प्रसिद्ध धाम चलेको नाम त्यहीँ छ पञ्चकोट, त्यहीँ वरिपरि ढकमक्क फुल्दा गुराँस फुलका बोट, त्यहीँ वरिपरि ढपक्क फुल्दा गुराँस फुलका बोट। भान हुन्छ त्यस्तै स्वर्गका टुक्रा हुन्की झैँ खसेको, भान हुन्छ त्यस्तै स्वर्गका टुक्रा हुन्की झैँ खसेका, कृष्णका तटमा उत्तरतिर थुम्का भई बसेका, कृष्णका तटमा उत्तरतिर थुम्का भई बसेका।
निगाले बाँसलाई छेडेर भित्र खोपेर त्यही चित्र निगाले बाँसलाई छेडेर भित्र खोपेर त्यही चित्र नेपालकै प्रख्यात हुक्काको नली बन्द छ विचित्र नेपालकै प्रख्यात हुक्काको नली बन्द छ विचित्र राडी र पाखी बुनिन्छ त्यहाँ नेपालकै छ राम्रो राडी र पाखी बुनिन्छ त्यहीँ नेपालकै छ राम्रो विश्वमा बाग्लुङ चिनाउने खालको उत्पादन त्यो हाम्रो विश्वमा बाग्लुङ चिनाउने खालको उत्पादन त्यो हाम्रो पहाडी भेगमा त्यो घाँसे मैदान खर्क र चौर पहाडी भेगमा त्यो घाँसे मैदान खर्क र चौर बुर्कुसी मार्दै खेल्दै पो नाच्छन् मृग र नाउर बुर्कुसी मार्दै खेल्दै पो चर्छन् मृग र नाउर सिकारको समेत आरक्ष त्यहीँ छडोर पाटन सिकारको समेत आरक्ष त्यहीँ छडोर पाटन भिसाहै लगाई विदेशी आउँछन् रमाइलो साटन भिसाहै लगाई विदेशी आउँछन् रमाइलो साटन नेपालकै काशी भनेर चिन्ने त्यहीँ छ सानो गाउँ नेपालकै काशी भनेर चिन्ने त्यहीँ छ सानो गाउँ सुकृति दत्त रवि र साली जन्मेको त्यस्तो ठाउँ सुकृति दत्त रवि र साली जन्मेको त्यस्तो ठाउँ सबैले चिन्थे झोलुङ्गे पुलको जिल्ला हो भनेर सबैले चिन्थे झोलुङ्गे पुलको जिल्ला हो भनेर एसिया सामु चिनियो आज लामो पुल बनेर एसिया सामु चिनियो आज लामो पुल बनेर गण्डकीमाथि बनेको पुल दुई जिल्ला गाँसेको गण्डकीमाथि बनेको पुल दुई जिल्ला गाँसेको उत्तरतर्फ धवलागिरी हिमाल छ हाँसेको उत्तरतर्फ धवलागिरी हिमाल छ हाँसेको बिहानीसँगै झुल्किँदा सूर्य पहाडी पाखामा बिहानीसँगै झुल्किँदा सूर्य पहाडी पाखामा स्वागत गर्दै हाँस्दछ हिमाल टल्किन्छ आँखामा स्वागत गर्दै टल्किन्छ हिमाल स्वागत गर्दै हाँस्दछ हिमाल टल्किन्छ आँखामा जन्मेको ठाउँ हुर्केको गाउँ कसले पो भुल्दछ जन्मेको ठाउँ हुर्केको गाउँ कसले पो भुल्दछ गर्वका साथ बाग्लुङ्गे भन्दा यो साथी फुल्दछ गर्वका साथ बाग्लुङ्गे भन्दा यो साथी फुल्दछ अर्जुन राज पन्त बाग्लुङ मूलपानीमा जन्मेका कवि पन्त पहिलो व्यङ्ग्य काव्य कोइलीका समेत लेखक हुँ भनेर अर्जुनाथ पञ्चजी लेख्नुहुन्छ अवश्य पनि आफू जन्मेको ठाउँ आफू हुर्केको गाउँ कसलाई पो प्यारो लाग्दैन यहाँले जसरी बाग्लुङको ससम्मान सगर्वका साथ कविता सम्प्रेषण गर्नुभयो मलाई पनि गर्व लाग्छ त्यसैले मैले पनि आफ्नो फेसबुक पेजमा गुलमेली अनलाइन टिभी भनेर राखेको छु म पनि गुलमेली भएको भएर हार्दिक आभार व्यक्त गर्न चाहन्छु अर्जुनराज पन्तजीलाई मिठो कविताको लागि मेघनाथ काफ्लेजी मेघनाथ काफ्लेजीले मलाई लाग्छ कविता सम्प्रेषण गर्नुभएको छ कृपया यहाँहरू सम्पूर्णले आफ्ना सिर्जनाहरू सम्प्रेषण गर्दाखेरि विधा खुलाइदिनु होला जसले गर्दा अलिकति हदसम्म भए पनि यहाँहरूको सिर्जनालाई न्याय दिने कोसिस हामी गर्नेछौँ मैले बुझेको छु मेघनाथ काफ्लेजीले सम्प्रेषण गर्नुभएको यो कविता हो भन्ने बुझेर म वाचन गर्नतर्फ लाग्दैछु बुद्ध तिमी कहाँ छौ फर्की आऊ न बुद्ध तिमी कहाँ छौ फर्की आऊ न जलिसके हाम्रो देश यसलाई बचाउन तिमी हुँदाको शान्त देश नर्क भएको छ तिमी हुँदाको शान्त देश नर्क भएको छ अहिले पृथ्वी र भानु पनि याद आएको छ अहिले पृथ्वी र भानुको पनि याद आएको छ एउटै माला थियौँ हामी टुक्रा हुँदैछौँ एउटै माला थियौँ हामी टुक्रा हुँदैछौँ पृथ्वी विक्रम यो देखेर कति रुँदा हुन् पृथ्वी विक्रम यो देखेर कति रुँदा हुन् शान्तिको प्रतीक बुद्ध तिमीलाई मान्या छौ शान्तिको प्रतीक बुद्ध तिमीलाई मान्या छौ तिमीले नै शान्ति ल्याउँछौ यही जानेछौ तिमीले नै शान्ति ल्याउँछौ यही जानेछौ दश औँला जोडी बुद्ध तिमीलाई नमस्कार छ दश औँला जोडी बुद्ध तिमीलाई नमस्कार छ फर्की आउन शान्ति तिमीलाई कुरी रहेको छ फर्की आउन शान्ति तिमीलाई कुरिरहेको छ धर्म मान्न छोडिसके भत्ता भुङ्ग छ धर्म मान्न छोडिसके भत्ता भुङ्ग छ संस्कृति हाम्रो आज फेसन भएको छ संस्कृति आज हाम्रो फेसन भएको छ
कति उज्यालो थियो हाम्रो नेपाल, कति उज्यालो थियो हाम्रो नेपाल, आज अन्धकारमा धकलिएको छ। शान्ति आउन पनि बुद्ध लाग्छ, शान्ति आउन पनि बुद्ध लाग्छ, आज तिमीलाई नै कुरिरहेको छ। शान्ति आउन पनि बुद्ध लाग्छ, आज तिमीलाई नै कुरिरहेको छ, भनेर मेघनाथ काफ्लेजीले आफ्नो कविता सम्प्रेषण गर्नुभयो। बुद्ध शीर्षकमा पठाउनु भन्नु, बुद्धको लागि इङ्गित गरेर लेख्नुभएको यस मिठो कविताको लागि म मेघनाथ काफ्लेजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ, म उहाँको गजल वाचन गर्नुतर्फ लाग्दैछु। मूर्ति मन्दिरमा पसेकै दिन ईश्वर बाहिर फालिएको छ, मूर्ति मन्दिरमा पसेकै दिन ईश्वर बाहिर फालिएको छ, कठै बा आमा वृद्धाश्रम पठाई ढुङ्गा पुज्न थालिएको छ, कठै बा आमा वृद्धाश्रम पठाई ढुङ्गा पुज्न थालिएको छ, मूर्ति मन्दिरमा पसेकै दिन ईश्वर बाहिर फालिएको छ, कठै बा आमा वृद्धाश्रम पठाई ढुङ्गा पुज्न थालिएको छ, अचम्मित भएको छु यो भएको छु देखेर यी मानिस जातका पशुहरू, अचम्मित भएको छु देखेर यी मानिस जातका पशुहरू, मान्छेहरूबाटै मान्छेका मानवीय गुणहरू बदलिएको छ, मान्छेबाटै मान्छेका मानवीय गुणहरू बदलिएको छ, कठै बा आमा वृद्धाश्रम पठाई ढुङ्गा पुज्न थालिएको छ, अहङ्कारले अरूलाई नि त भन्न सिकाए दबाउन सिकाए, अहङ्कारले अरूलाई नि त भन्न सिकाए दबाउन सिकाए, सामन्तीबाटै निर्बोधभित्र निर्दयता सारा हल्लिएको छ, सामन्तीबाटै निर्बोधभित्र निर्दयता सारा हल्लिएको छ, मान्छेहरूबाटै मान्छेको मानवीय गुणहरू बालिएको छ, बिष रोपेर कसरी अमृतको बोट उम्रिन सक्छ र हजुर, बिष रोपेर कसरी अमृतको बोट उम्रिन सक्छ र हजुर, यो देशको संयन्त्र नै भ्रष्टाचारको साँचोमा गालिएको छ, यो देशको संयन्त्र नै भ्रष्टाचारको साँचोमा गालिएको छ, सामन्तीबाटै निर्बोधभित्र निर्दयता सारा हालिएको छ, अर्को जङ्गबहादुर जन्मिनै पर्छ नयाँ कोत पर्वको लागि, अर्को जङ्गबहादुर जन्मिनै पर्छ नयाँ कोत पर्वको लागि, धुजा धुजा पारी स्वाभिमान झिनो आशामा टालिएको छ, धुजा धुजा पारी स्वाभिमान झिनो आशामा टालिएको छ, यो देशको संयन्त्र नै भ्रष्टाचारको साँचोमा गालिएको छ, यो देशको संयन्त्र नै भ्रष्टाचारको साँचोमा गालिएको छ, धुजा धुजा पारी स्वाभिमान झिनो आशामा टालिएको छ। अलख निरञ्जन लोहारजी टिकापुर कैलाली का स्थायी बासिन्दा र हाल भारतमा बस्नुहुन्छ। मिठो एकदमै मिठो गजलको लागि अलख निरञ्जन लोहारजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सुमन शर्मा दिज्यू गद्य कविता लिएर उपस्थित हुनुहुन्छ र गद्य कविताको शीर्षक राख्नु भएको छ मृत्यु। तिमी हरेकको जीवनमा एकपल्ट आउँछौ, मृत्यु शीर्षकको कविता हो यो। तिमी हरेकको जीवनमा एकपल्ट आउँछौ, यो प्रकृतिको नियम नै हो तिमी अवश्य आउँछौ, यो प्रकृतिको नियम नै हो तिमी अवश्य आउँछौ, तिमी अपरिहार्य आउँछौ आउँछौ यसमा शङ्का नै छैन, कोही पनि ढुक्कले तिमीसँग भाग्न पाउने छैन, कोही पनि ढुक्कले तिमीसँग भाग्न पाउने छैन, कसैलाई थाहा छैन तिमी कहिले कुन समयमा आउँछौ भनेर, मलाई पनि निश्चित थाहा भएन तिमी कहिले म कहाँ आउँछौ भनेर, तिमी मलाई सुटुक्क सक्छौ तिमी मलाई सुटुक्क भन्न सक्छौ तिमी कसरी कहिले म कहाँ आउँछौ, तिमी मलाई सुटुक्क भन्न सक्छौ तिमी कसरी कहिले म कहाँ आउँछौ, कालो रातमा काँपेर लामो समय थलिएर बाङ्गो टिङ्गो बाटाहरूमा रुमलिएर मध्य रातमा पड्किएर कि बिहानै मुस्कुराएर कि मलाई थाहै नदिएर, अब त मैले संसारलाई हेरिसकेँ आफैले राम्ररी बुझिसकेँ, जसरी आए पनि आऊ म स्वागत गर्छु तिमीलाई, अब त म कुनै गुनासो गर्ने छैन तिमीलाई, अब त म कुनै गुनासो गर्ने छैन तिमीलाई, सुमन शर्मा हाल परदेश भनेर लेख्नुहुन्छ। गुनासो त हामीलाई पो छ त, त्यसरी काल बोलाउनु कहाँ पाइन्छ भनेर मैले सानो सानो तर्क मात्रै गर्न चाहेँ सुमन शर्मा दिज्यूपति, र मिठो कवि गद्य कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पुनः लामो समय पछाडि
हाम्रा मित्र दल साई ठकुरीजी गजल लिएर उपस्थित हुनुहुन्छ। हामीले बिर्सेका छैनौँ दल साई ठकुरीजी, यहाँले पनि सम्झिनुहुन्छ होला। मैले प्रायः यहाँहरू नियमित रूपमा उपस्थित हुने हाम्रा दर्शक श्रष्टाहरूको नाम चाहिँ सम्झिराखेको हुन्छु। त्यसैले कुनै पनि मित्रले मेरो नाम चाहिँ अलिकति हाइलाइट गर्यो, मेरो हाइलाइट गरेन भनेर चित्त नदुखाउनु होला। यहाँहरू नियमित उपस्थित भइसकेपछि मेरो मन मस्तिष्कमा बस्छ यहाँहरूको नाम, त्यसपछि मलाई सजिलो पनि हुन्छ। यहाँहरू पनि नियमित उपस्थित भइदिनुहुन्छ, कार्यक्रम सेयर गरिदिनुहुन्छ, कार्यक्रममा आफ्ना सिर्जनाहरू राखिदिनुहुन्छ, जसले गर्दा कार्यक्रम सभ्य र भव्य रूपमा अगाडि बढ्न सहयोग पुगिरहेको हुन्छ भन्दै म आज दल साई ठकुरीजीले धेरै पछि उपस्थित भएर गजल सम्प्रेषण गर्नुभएको गजल वाचन गर्नेतर्फ लाग्दैछु। यहाँले सुनेर हेरेर र सेयर गरेर साथ दिनुहोला। कुलमा एकै सन्तान गतिलो काफी छ, कुलमा एकै सन्तान गतिलो काफी छ, धेरैभन्दा दुई कुरा रसिलो काफी छ, धेरैभन्दा दुई कुरा रसिलो काफी छ, कुलमा एकै सन्तान गतिलो काफी छ, धेरैभन्दा दुई कुरा रसिलो काफी छ, ठुलो हुँ धनी हुँ भनी घमण्ड नगर्नुहोस्, ठुलो हुँ धनी हुँ भनी घमण्ड नगर्नुहोस्, हात्तीको ज्यान लिन कमिलाको कमिलो काफी छ, हात्तीको ज्यान लिन कमिलो काफी छ, धेरैभन्दा दुई कुरा रचिलो काफी छ, मान्छेको यत्रो जिउडाल भएर के काम, मान्छेको यत्रो जिउडाल भएर के काम, पीडा दिनलाई सानै पिलो काफी छ, पीडा दिनलाई सानै पिलो काफी छ, हात्तीको ज्यान लिन कमिलो काफी छ, स्याल जस्ता हजारौँ भए पनि के गर्नु, स्याल जस्ता हजारौँ भए पनि के गर्नु, बाघ झैँ एक छोरो आँटिलो काफी छ, बाघ झैँ एक छोरो आँटिलो काफी छ, चिसो चिसो लाग्यो कि जस्तो लाग्छ, बाघ झैँ एक छोरो आँटिलो काफी छ, पीडा दिनलाई सानै पिलो काफी छ, पीडा दिनलाई सानै पिलो काफी छ, लाखौँ ताराहरूले अन्धकार हटाउँदैनन्, लाखौँ ताराहरूले अन्धकार हटाउँदैनन्, केवल सूर्य एक्लै तेजिलो काफी छ, केवल सूर्य एक्लै तेजिलो काफी छ, बाघ झैँ एक छोरो आँटिलो काफी छ, बाघ झैँ एक छोरो आँटिलो काफी छ, दल बहादुर शाही हेलो खर्पुनाथ गाउँपालिका हुम्ला हाल कैलालीदेखि भनेर सम्प्रेषण गर्नुभएको मिठो गजलको लागि दल बहादुर शाहीजीलाई म हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्न चाहन्छु। ममता बराल सुवेदीजीले कविता सम्प्रेषण गर्नुभएको छ मेरो सानो करेसाबारी शीर्षकमा। मेरो सानो करेसाबारी शीर्षकमा कविता सम्प्रेषण गर्नुभएको छ। म चाहिँ सकभर लय हालेर वाचन गर्ने कोसिस गर्नेछु, यदि सकिनँ भने पनि यहाँहरूले सुनेर साथ दिनुहोला। सानो सानो छ मेरो यो करेसा बारी, रोपेको छु मैले त्यहाँ फलफुल र तरकारी, सानो सानो छ मेरो करेसा बारी, रोपेको छु मैले त्यहाँ फलफुल र तरकारी, गोडमेल गर्छु मलाई छ माटो प्यारो, गोडमेल गर्छु मलाई लाग्छ माटो प्यारो, काम सबै गर्छु लाग्दैन केही गाह्रो, काम सबै गर्छु लाग्दैन केही गाह्रो, ईश्वरले दिए मलाई प्यारा हात पाऊ, ईश्वरले दिए मलाई प्यारा हात पाऊ, यही धरती प्यारो लाग्छ छोडी कहाँ जाऊँ, यही धरती प्यारो लाग्छ छोडी कहाँ जाऊँ, बरु जान पाए हुन्थ्यो परमात्माको घर, बरु जान पाए हुन्थ्यो परमात्माको घर, लाग्छ सधैँ मलाई उनै परमात्माको भर, लाग्छ मलाई सधैँ उनै परमात्माको भर, सिरी सिरी हावा चल्छ आँपका पात हल्ली, सिरी सिरी हावा चल्छ आँपका पात हल्ली, भमराको जोडी खेल्छन् अनार बोटमा छिल्ली, भमराका जोडी खेल्छन् अनार बोटमा छिल्ली, मनमोहक लाग्छ हेर्न यी प्राकृतिक दृश्य, मनमोहक लाग्छ हेर्न यी प्राकृतिक दृश्य, धन्य धन्य प्रकृति तिमीलाई, धन्य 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 प्रकृति तिमीलाई धन्य, यति सुन्दर धरतीको तिमीले रचना गर्यौ, यति सुन्दर धरतीको तिमीले रचना गर्यौ, लुकी लुकी हृदयमा तिमीले प्यार भर्यौ, लुकी लुकी हृदयमा तिमीले प्यार भर्यौ, खोज्ने बुझ्ने छैन फुर्सद कस्तो मोह जाल, खोज्ने बुझ्ने छैन फुर्सद कस्तो मोह जाल, दिन गन्दै महिना गन्दै बिते कैयौँ साल, दिन गन्दै महिना गन्दै बिते कैयौँ साल, कुनै दिन लङ्का होला यही करेसा बारी,
कुनै दिन लङ्का होला यही करेसा बारी, सक्ने छुइनँ होला मैले टिप्न तरकारी, सक्ने छैन होला मैले टिप्न तरकारी, गोडमेल त परै जाओस् माटो छुनलाई, सक्दिनँ होला कठै शरीर थेक्नलाई, सक्दिनँ होला कठै शरीर थेक्नलाई, जोस जाँगर हुँदैदेखि मेरो प्रभुलाई, जोस जाँगर हुँदैदेखि मेरो प्रभुलाई, अर्पण गर्न सकु मैले यो मेरो श्वासलाई, दिनु तिमलाई के छ प्रभु, दिनु तिमलाई के छ प्रभु यो सृष्टि नै तिम्रो, दिनु तिमलाई के छ प्रभु यो सृष्टि नै तिम्रो, यही श्वास चढाउँछु सम्झी फुलको थुङ्गो, यही श्वास चढाउँछु सम्झी फुलको थुङ्गो, भनेर एकदमै मिठो कविता सम्प्रेषण गर्नुभयो ममता बराल सुवेदीजीले। ए हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो कविताको लागि। बखत कठायतजीले, बखत कठायतजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ, म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। एमालेलाई भोट दिएर देश बन्छ भन्नुभयो, अलिकति कुरो गहिरो आयो है सुरुमै। एमालेलाई भोट दिएर देश बन्छ भन्नुभयो, विदेशीलाई ऋण लिएर देश बन्छ भन्नुभयो, विदेशीलाई ऋण लिएर देश बन्छ भन्नुभयो। अमेरिकन एमसिसी कम्पनी खोलेपछि यहाँ, अमेरिकन एमसिसी कम्पनी खोलेपछि यहाँ, उसकै भरोसामा जिएर देश बन्छ भन्नुभयो, उसकै भरोसामा जिएर देश बन्छ भन्नुभयो। एमालेलाई भोट दिए देश बन्छ भन्नुभयो, विदेशीलाई ऋण लिएर देशमा बन्छ भन्नुभयो। अमेरिकन एमसिसी कम्पनी खोलेपछि यहाँ, उसकै भरोसामा जिएर देश बन्छ भन्नुभयो। अरे वाह वाह, समय सान्दर्भिक र अहिले एकदमै जल्दो बल्दो विषयमा, एकदमै विरोधाभास भएको विषयमा मुक्तक सम्प्रेषण गर्नुभयो। बखत कठायतजी दैलेख हाल भारतबाट भनेर लेख्नुहुन्छ, दैलेख निवासी, स्थायी घर निवासी बखत कठायतजीलाई मिठो मुक्तकको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ऋषि धितालजी, ऋषि धितालजीले आज हाइकु लिएर उपस्थित हुनुहुन्छ। मैले दोस्रो अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ ऋषिजीले आजकल कलम फेर्नु भएको छ भनेर। पहिला गजलै गजल सम्प्रेषण गर्नुहुन्थ्यो, कवितातिर लाग्नुभयो, अहिले हाइकुतिर लाग्नुभएको छ। मलाई एकदम खुसी लाग्छ किनकि साहित्यमा उहाँको कलम एकदमै फरक फरक विधामा दौडिएको छ, एकदम खुसी लाग्छ यस्तो गर्दाखेरि। र मेरा मित्र हुनुहुन्छ उहाँ ऋषि धितालजी, भरतपुर चितवनको स्थायी बासिन्दा, हाल जापानमा बस्नुहुन्छ। ऋषिजीको हाइकु वाचन गर्नतर्फ लाग्दैछु म। यो चितवन हाम्रा यी गैँडा हात्ती हेर्न जाउँ है, यो चितवन हाम्रा यी गैँडा हात्ती हेर्न जाउँ है। प्राय हाइकु भनेको यस्तै हुन्छ मलाई पनि लाग्छ, सानो कुराले ठुलो अर्थ दिन्छ भन्ने, त्यो व्यक्त गर्ने कुरालाई हाइकु भनिन्छ साहित्यमा। सायद भनौँ न, एउटा एउटा शब्द हुन् शब्द भन्दा नि एउटा वाक्य हुन्छ, यहाँ पनि एउटा वाक्य नै छ, यो चितवन हाम्रा यी गैँडा हात्ती हेर्न जाउँ है भन्ने एउटा वाक्य बनेको छ, यसले ठुलो सन्देश दिएको छ। र हाइकुको लागि मैले ऋषि धितालजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र खलबीर नाराजजी, खलबीर नाराजजीले गजल सम्प्रेषण गर्नुभएको छ, म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। चिन्ता धेरै पाल्यो भने आँखा धेरै रसाउँछ, चिन्ता धेरै पाल्यो भने आँखा धेरै रसाउँछ, त्यति मात्र हो र यसले दीर्घ रोग पसाउँछ, त्यति मात्र हो र यसले दीर्घ रोग पसाउँछ, चिन्ता धेरै पाल्यो भने आँखा धेरै रसाउँछ, त्यति मात्र हो र यसले दीर्घ रोग पसाउँछ। देहको दर्द हो चिन्ता निको पार्न नसकेमा, देहको दर्द हो चिन्ता निको पार्न नसकेमा, हिँड्दा हिँड्दै दो बाटोमा थचक्क नै बसाउँछ, हिँड्दा हिँड्दै दो बाटोमा थचक्क नै बसाउँछ, त्यति मात्र हो र यसले दीर्घ रोग पसाउँछ। निन्ने औरो चेहरामा मस्तिष्क धुम्म पार्दछ, निन्ने औरो चेहरामा मस्तिष्क धुम्म पार्दछ, काखी ठोक्ने बैरीलाई मच्चाएर हँसाउँछ, काखी ठोक्ने बैरीलाई मच्चाएर हँसाउँछ, हिँड्दा हिँड्दै दो बाटोमा थचक्क नै बसाउँछ। निद्रा भोक पगालेर खङ्गारी खङ्गारी कन, निद्रा भोक पगालेर खङ्गारी खङ्गारी कन, पल पल तोला तोला देहाकार खसाउँछ, पल पल तोला तोला देहाकार खसाउँछ, कति ठोक्ने
काखी ठोक्ने बैरीलाई मच्चाएर हँसाउँछ। तान्द्राको काख बस्दै कलेटी आँट पार्छन्, तन्द्राको काख बस्दै कलेठी आँट कलेटी ओठ पार्छन्, उड्दा चक्कर बस्दा ठक्कर भुमरीमा फसाउँछ, उड्दा चक्कर बस्दा ठक्कर भुमरीमा फसाउँछ, पल पल तोला तोला देहाकार खसाउँछ। आहा, कति मिठो यथार्थ परक गजलको लागि खलबीर नाराजीलाई हार्दिक आभार व्यक्त गर्छु। न्यौपानेजी नरेन्द्र न्यौपानेजी केही शब्दहरू लेख्नुहुन्छ, म उहाँको शब्द पनि पढ्न चाहन्छु। नमस्ते सर, म कतारको खाडीको मरुभूमि सात समुद्र पारीबाट हेरेको सम्झेको छु। घर जाजरकोट छेडागाड नगरपालिका वडा नम्बर 8 डाँडा गाउँ बाइचौर हो भनेर भन्नुहुन्छ। अवश्य पनि नरेन्द्र न्यौपानेजी यहाँलाई पनि म दर्शन नमस्कार टक्काउन चाहन्छु, र यहाँले पनि सात समुद्र पारीबाट हेर्दै हुनु रहेछ। म पनि करिब करिब सातै समुद्र त नभनौँ, सातवटा छैन होला, तर टाढैबाट छु म पनि नेपाल देशदेखि। चाइनाको ठुलो देश काटेर यतापट्टि कोखामा रहेको सानो देश हङकङबाट कार्यक्रम चलाइरहेको छु। यहाँकै माया सद्भावले गर्दा कार्यक्रम आज सभ्य र भव्य बनेको छ र यहाँले सिर्जना पनि सम्प्रेषण गरिदिनु भएको छ। म यहाँको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु र यहाँका सिर्जनाहरू रेकर्डेड पनि हुने गरेका छन् मेरो यस कार्यक्रममा, र युट्युब च्यानल गो टिभीमा मैले राखिदिने गरेको छु। नेपाली साहित्यको श्रीवृद्धिको लागि एक खुड्किला अगाडि बढाउँ। हाम्रो नेपाली साहित्य संसारको प्रायः सिर्जनाहरू मैले युट्युबमा राखेको देख्दिनँ। कुनै दिन हामीले युट्युब नेपाली साहित्य संसारकै युट्युब बनाएर चलाउने मित्र पनि जन्मिनु भयो भने त्यताबाट पनि त्यो कुरा गरौँला। तर अहिलेलाई मैले मेरो पहिलाको गुलमेली अनलाइन टिभी युट्युब च्यानललाई लामो भयो नाम, विदेशीले अलिकति मन पराएनन्, स्वदेशी पनि अहिलेका आधुनिक भाइ बहिनीहरूलाई सम्झिन गाह्रो हो भनेर गुलमेलीको जी अनलाइनको ओ अनि टिभीको टिभी गरेर गो टिभी बनाएको छु। त्यता पनि हेरिदिनु होला, मन लाग्यो भने एउटा सब्सक्राइब गरेर सधैँ आफूले सूचना पाउने हकबाट हक जमाउनु होला भन्न चाहन्छु, र यहाँको सिर्जना वाचन गर्नेतर्फ लाग्दैछु। प्रेम कहानी राम बनै लक्ष्मण बनै, प्रेम कहानी राम बनै लक्ष्मण बनै, रमायण पनि बनै कहिती भनी के होला र, कहिती भनी के होला र, मनको कुरा मनै कठै दर्दैन, मनको कुरा मनै कठैदैन, रातिमा सपनी देखे तिमी आएको झल्को, रातिमा सपनी देखे तिमी आएको झल्को, मेरो माया टुटाइ गयो अर्कैको भयो मनको, मेरो माया टुटाइ गयो अर्कैको भयो मनको भनेर सानो सिर्जना सम्प्रेषण गर्नुभयो। यसको लागि मैले नरेन्द्र न्यौपानेजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, र कार्यक्रम सिजनको अपेक्षा पनि गर्न चाहन्छु। प्रकाश पाण्डेजी सबैले कुरा गर्दै थियौँ, टोप्लुक्क आइपुग्नु भयो, कार्यक्रममै उज्यालो बनाइदिनु भयो, नामै प्रकाश छ, व्याख्या त म कसरी गरौँ होइन, उहाँको नामले नै आफै व्याख्या गरिरहेको छ। मान्छे पनि त्यस्तै हुनुहुन्छ, एकदम मृदुभाषी हुनुहुन्छ, मिठो बोलीको मान्छे हुनुहुन्छ प्रकाश पाण्डेजी, र नभन्दै गजल सम्प्रेषण गर्नुभएको छ, आउनुहुन्छ फ्याट्टै आफ्नो सिर्जना पठाइदिनुहुन्छ, एकदम खुसी लाग्छ मलाई। देशमा सडक बिजुली चाहिन्छ कुलो चाहिन्छ, देशमा सडक बिजुली चाहिन्छ कुलो चाहिन्छ, योजना चाहिँदैन सरकार भाषण मात्र ठुल्ठुलो चाहिन्छ, योजना चाहिँदैन सरकार भाषण मात्र ठुल्ठुलो चाहिन्छ, देशमा सडक बिजुली स्कुल चाहिन्छ कुलो चाहिन्छ, योजना चाहिँदैन सरकार भाषण मात्र ठुल्ठुलो चाहिन्छ, विमानस्थलमा सुन नरोक्नु सिंहदरबारमा पूजा छ, विमानस्थलमा सुन नरोक्नु सिंहदरबारमा पूजा छ, महाराजहरूको लक्ष्मी पूजामा सुनकै खड्कुलो चाहिन्छ, महाराजहरूको लक्ष्मी पूजामा सुनकै खड्कुलो चाहिन्छ, योजना चाहिँदैन सरकार भाषण मात्र ठुल्ठुलो चाहिन्छ। हजुर कति कडा भइबक्सन्छ सरकार माया पनि गर्न दिइसिन्न, हजुर कति कडा भइबक्सिन्छ सरकार माया पनि गर्न दिइसिन्न, तिर्छु बरु कर उठाइसियोस् कानुन चाहिँ मायाको खुकुलो चाहिन्छ, माया तिर्छु बरु कर उठाइसियोस् कानुन चाहिँ मायाको खुकुलो चाहिन्छ, महाराजहरूको लक्ष्मी पूजामा सुनकै खड्गुलो चाहिन्छ, मौरी चाहिँदैन सरकार मह चाहिँदैन मिठो देशलाई, मौरी चाहिँदैन सरकार मह चाहिँदैन मिठो देशलाई, जनतालाई टोक्नुपर्छ अरिङ्गाल चाहिन्छ बारुलो चाहिन्छ, जनतालाई टोक्नुपर्छ अरिङ्गाल चाहिन्छ बारुलो चाहिन्छ, तिर्छु बरु कर उठाइसियोस् कानुन चाहिन्छ मायाको
कानुन चाहिँ मायाको खुकुलो चाहिन्छ, तिर्छु बरु कर उठाइसियोस्, कानुन चाहिँ मायाको खुकुलो चाहिन्छ। सरकारको सवारी हेर्नु छ सडक नबढाएर भन्छन् बा, सरकारको सवारी हेर्नु छ सडक नबढाएर भन्छन् बा, म टाढाबाट देख्दिनँ त्यसै, अलिकति हिलो चाहिन्छ धुलो चाहिन्छ, म टाढाबाट देख्दिनँ त्यसै, अलिकति हिलो चाहिन्छ धुलो चाहिन्छ, जनतालाई टोक्नुपर्छ, अरिङ्गाल चाहिन्छ बारुलो चाहिन्छ। विदेशबाट पठाइरहनु रेमिट्यान्स र लासहरू बाकसमा, विदेशबाट पठाइरहनु रेमिट्यान्स र लासहरू बाकसमा, महाराजलाई हाच्छ्यौँ आउँदा पनि विदेशकै औषधि मुल्लो चाहिन्छ, महाराजलाई हाच्छ्यौँ आउँदा पनि विदेशकै औषधि मुल्लो चाहिन्छ, म टाढाबाट देख्दिनँ त्यसै, अलिकति हिलो चाहिन्छ धुलो चाहिन्छ। माला भिरेर बाजा गाजा अनि दलबलसहित पाल्नुहोस् सरकार, माला भिरेर बाजा गाजा अनि दलबलसहित पाल्नुहोस् सरकार, एउटा विधवा देशलाई हजुर जस्तै चाहिन्छ बेहुलो चाहिन्छ, एउटा विधवा देशलाई हजुर जस्तै बेहुलो चाहिन्छ, महाराजलाई हाच्छ्यौँ आउँदा पनि विदेशकै औषधि मुलो चाहिन्छ, महाराजलाई हाच्छ्यौँ आउँदा पनि विदेशकै औषधि मुलो चाहिन्छ, एउटा विधवा देशलाई हजुर जस्तै बेहुलो चाहिन्छ। प्रकाश पाण्डेजीलाई मिठो मिठो घोषपेच सहितको एकदमै यथार्थ परक गजलको लागि मैले उहाँलाई दमदार सहित हार्दिक आभार नमन व्यक्त गर्न चाहन्छु मिठो गजलको। कमला भण्डारी ढकालजी लेख्नुहुन्छ, नमस्ते बाबु, सम्झना मस्तै भन्नुहुन्छ, मेरो पनि सम्झना एकदमै धेरै छ हाम्रो भाउजूप्रति, र गजल सम्प्रेषण गर्नुभएको छ कमला भण्डारी ढकालजीले। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। मायाले दुनियाँ कति दिन चल्ला, मायाले दुनियाँ कति दिन चल्ला, नभए रुपियाँ कति दिन चल्ला, नभए रुपियाँ कति दिन चल्ला, चलाउनु छ फेरि संसारको रित, चलाउनु छ फेरि संसारको रित, कनिका बिहा कति दिन चल्ला, कनिका बिहा कति दिन चल्ला, नभए रुपियाँ कति दिन चल्ला, बा पैसामा साट्यो मान्छेले मन, बा पैसामा साट्यो मान्छेले मन, हृदय बोछिया कति दिन चल्ला, हृदय बोछिया कति दिन चल्ला, कनिका बिहा कति दिन चल्ला, सुकुम्बासी टहरा आदिया छ खेती, सुकुम्बासी टहरा आदिया छ खेती, नबोकी भरिया कति दिन चल्ला, नबोकी भरिया कति दिन चल्ला, हृदय हृदय भोछिया कति दिन चल्ला, परदेशको बसाई प्रियसीको झल्को, परदेशको बसाई प्रियसीको झल्को, भिजाई तकिया कति दिन चल्ला, भिजाई तकिया कति दिन चल्ला, नबोकी भरिया कति दिन चल्ला, गोर्खाली खुकुरी दापभित्रै दुख्यो, गोर्खाली खुकुरी दापभित्रै दुख्यो, लाग्दैछ खिया कति दिन चल्ला, लाग्दैछ खिया कति दिन चल्ला, भिजाई तकिया कति दिन चल्ला, भिजाई तकिया कति दिन चल्ला, लाग्दैछ खिया कति दिन चल्ला। ओहो, कति मार्मिक शब्दहरूको पुष्पगुच्छा उनेर पठाउनु भयो भाउजूले, हार्दिक आभार व्यक्त गर्न चाहन्छु कमला भण्डारी ढकालजीप्रति मिठो गजलको लागि।